शोभा बहिनी, हामीले के देखिरहेका छौँ भने पान्छीको स्वास्थ्य भनेको अरू अरू चिज हो। मान्छे हात भाँचिँदा जति संवेदनशील हुन्छ, खुट्टा भाँचिँदा जति संवेदनशील हुन्छ, दाँत भाँचिँदा त्यति संवेदनशील हुँदैन। दाँत स्वास्थ्य हो, दाँतको उपचार, दाँतमा उत्पन्न हुने समस्या स्वास्थ्यका समस्या हुन् भन्ने हाम्रो बुझाइ समेत पनि रहेन छ। हामीले जनतालाई त्यति न्यून कुरा पनि बुझाउन सकेनौँ भन्ने मलाई लाग्छ। आज अत्यन्त छोटो समय भएकोलाई मैले प्रतिनिधिमूलक ढङ्गले मात्रै भन्छु। यहाँहरूको प्रयत्न, यहाँहरू जस्ता संस्थाको प्रयत्नबाट अहिले मान्छेमा एक खालको मनोविज्ञान बन्दै गइरहेको छ, एक खालको चेतना वृद्धि हुँदै गइरहेको छ। मुखको स्वास्थ्य, दाँतको स्वास्थ्य पनि अब स्वास्थ्य हुने, यो पनि स्वास्थ्यको क्षेत्र हुने, हामीले लेख्दा राख्न पर्छ भन्ने खालको जुन चेतना यहाँहरूको प्रयत्नबाट भइरहेको छ, यो प्रयत्न गर्ने संस्थालाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यो क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएको छ भन्ने लाग्छ। र बिस्तारै तपाईँहरूको यो प्रयत्नबाट, यो अभियानबाट राज्यको ध्यान पनि आकर्षित भएको छ र अब सरकार यो क्षेत्रमा पनि हामीले ख्याल गर्नुपर्छ भन्ने ठाउँमा पुगेको छ। र बिस्तारै यसका नीति नियमहरू बन्दैछन्। स्वास्थ्य मन्त्रालयको हकमा भन्दा ओभरअल स्वास्थ्य फोकल पोइन्ट स्थापना सरकारले गरेको छ। त्यस अन्तर्गत हामीले मुख तथा दाँतको स्वास्थ्य सम्बन्धी पनि स्टडी गर्ने, यसलाई व्यवस्थित गर्नको निम्ति कस्ता एन कानुनहरू निर्माण गर्नुपर्छ, त्यो विषयमा पनि हामीले ध्यान दिएर अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा म प्रतिबद्धता राख्न चाहन्छु। र त्यसपछि हामीलाई दोस्रो चिन्ता लागेको छ, यस्ता मेडिकल कलेजहरू 14 मुलुकभरि सञ्चालित भइरहेका छन्। मेडिकल काउन्सिलको मार्फतमा 2300 स्वास्थ्य कर्मीहरू क्रियाशील हुनुहुन्छ, तर त्यो 2300 स्वास्थ्य कर्मी क्रियाशील भइरहँदा सबै यही मुलुकमा क्रियाशील हुने बाटोबाट छैन, धेरै विदेश पलायन हुनुभएको छ। त्यसैले विदेश पलायन भइरहेका ती स्वास्थ्य कर्मीहरूलाई देशभित्र उपस्थित बनाएर त्यसमा नै सेवा प्रदान गर्ने कार्यको सिर्जना कसरी गर्ने होला, हामी यो विषयमा पनि चिन्तित छौँ र हामीले ध्यान दिनेछौँ। शोभा बहिनी, यहाँसित सल्लाह गरेर समन्वय गरेर मुख तथा दाँतको स्वास्थ्यलाई राम्रो बनाउनको निम्ति हामी कसरी अगाडि बढ्ने भने भोलिका दिनमा ती योजना निर्माण गर्न यहाँहरूसँग हामी बसेर समन्वय गरेर अगाडि बढ्नेछौँ, यो प्रतिबद्धता राख्न चाहन्छु। र यहाँहरूको साथमा, हाम्रा साथमा यहाँहरू सबैलाई फेरि जिम्मेवारी थपिएको छ। मैले धेरै पाटा चर्चा गर्न चाहिँ समय अभाव छ, मेरो प्लेनको टाइम भइसकेको छ, पोखरा जाँदैछु। अब दिदी बहिनीहरू हुनुहुन्छ, पेटमा रहेको बच्चालाई स्वस्थ ढङ्गले जन्म दिनको निम्ति पनि मुख र दाँतको स्वास्थ्य राम्रो हुनुपर्छ। मुख र दाँतको स्वास्थ्य राम्रो भएन भने पेटमा रहेको बच्चा राम्रो हुन सक्दैन। अरू मानिसहरूको पनि मुटु रोगदेखि लिएर धेरै सङ्क्रमणहरू बढ्ने सम्भावनाहरू हामीले देखिरहेका छन्। अब यसलाई साँच्चै नै एउटा अभियानको रूपमा तपाईँ हामी मिलेर जनचेतना वृद्धि गर्ने र जनतालाई सचेत बनाउने, राज्यलाई यो दिशातर्फ उत्तरदायी बनाउने कुरामा तपाईँहरूको अभियान जारी रहोस्। यो सरकारको तर्फबाट यहाँहरूको अभियानलाई सार्थकतामा परिणत गराउने कुरामा स्वास्थ्य मन्त्रीको हैसियतमा म प्रतिबद्ध छु। हस्त नमस्कार, धन्यवाद।